सबैलाई नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यो पालिको रेसिपी अझै विशेष हुनेवाला छ। व्हाइट सस पास्ता बनाउने छु, जुन बनाउनुको लागि अति नै सहज रहनेछ र खाँदाखेरिमा यसको स्वाद कमालको बन्नेछ। यदि तपाईहरु पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। अब बनाउनुको लागि सस बनाऊ। बटर राखे एउटा प्यानमा, त्यसपछि अलिकति मैदा राखे। अब बटर र मैदा कति राख्ने भन्दा चाहिँ जति बटर राखेको छ त्यति नै मात्रामा मैदा राख्ने, बराबर हुनुपर्छ। त्यसपछि यसरी चलाइदिने। अब यसमा अलिकति लसुनलाई काटेर राखिदिने अनि चलाइदिने। सुरुमा त हामीले सस तयार गर्दैछौँ र यसलाई चाहिँ हामीले धेरै फ्राई पनि गर्नु हुँदैन। धेरै फ्राई गर्दाखेरिमा चाहिँ यो सस अझै राम्रो हुँदैन। त्यसपछि यसमा दुधलाई राखिदिने। अब यसलाई कन्टिन्यू रूपमा चलाइराख्ने। जबसम्म हाम्रो पास्ताको सस राम्रो स्मुथ हुँदैन तबसम्म यसलाई चलाइराख्नुपर्छ। बीचबीचमा गिर्खाहरू नरहोस्। र यसरी हाम्रो सस तयार हुँदै पनि छ। अब यो ससलाई एक साइडमा राखौँ। पास्ता बोइल गर्नलाई पानी राखौँ अनि यसमा अलिकति तेल, थोरै नुन यसरी राखिसकेपछि बोइल भएपछि अब पास्तालाई राखिदिने। मैले चाहिँ यो पेने पास्ता लिएको छु। आफूलाई जुन मनपर्छ त्यो पास्ता लिँदा हुन्छ। मलाई चाहिँ यो पेने पास्ता पनि राम्रो लाग्छ। र बीचमा हल्का यसलाई चलाइदिने अनि त्यसपछि यसलाई पनि बोइल हुनलाई पाक्नको लागि छोडिदिने। अब पास्ता बोइल गर्दाखेरिमा कति समय बोइल गर्ने भन्ने पनि कुरा हुन सक्छ। र पास्ताको प्याकेट तपाईले जुन लिनु भएको छ त्यसमा लेखिएको हुन्छ। मैले यो लिएको पास्तामा चाहिँ 10 मिनेट जतिको टाइम थियो र 10 मिनेट जति यसरी बोइल गरेर तयार गरेर एक साइडमा राखिदिए। अनि त्यसपछि यो ससलाई फेरि यसरी चेक गर्ने। अलिकति बाग्लो बाग्लो सस भएको छ। अघि हामीले पास्ता बोइल गरेर राखेको जुन पानी थियो बढी भएको, त्यही पानीलाई मैले राखिदिएँ। अरू पानीहरू युज नगर्ने। अनि अलिकति यो इटालियन मसलाहरू भन्छौँ यसमा, जस्तै बेसिल छ, ओरिगानोहरू रहेको छ, अनि मरिचलाई पनि राखिदिने अनि स्वाद अनुसारको नुनलाई पनि राखिदिने। अब यसलाई चलाइदिने। हिट मिडियम गर्ने। त्यसपछि पास्तालाई राखिदिने। अब राम्ररी चलाइदिने। धेरै पास्ता चलाउनु हुँदैन, होइन भने टुक्रन सक्छ। अब यसमा चिल्ली फ्लेकलाई राखिदिने अनि यो मोजरेला चिजलाई राखिदिने। चिल्ली फ्लेक र मोजरेला चिज राखिसकेपछि पास्ता त दामी बनि नै हाल्छ। र चिज राखिसकेपछि पास्तालाई धेरै पकाउनु पनि हुँदैन। चिज बस अलिकति पग्लियोस्, त्यसपछि तयार भइहाल्छ। यहाँ मजाको देखिएको छ व्हाइट सस पास्ता। र यसरी लगभग हाम्रो व्हाइट सस पास्ता पनि तयार हुन थालेको छ। अब मैले यो पास्तालाई यसरी राखिदिएँ। माथिबाट थोरै इटालियन हर्ब्सहरू राखिदिएँ अनि त्यसपछि चिल्ली फ्लेकलाई राखिदिएँ अनि बेसिल माथिबाट राखेर गार्निस गरिदिएँ। र यसरी चाहिँ मैले व्हाइट सस पास्ता सर्भ गरेँ। अति नै स्वादले भरिपूर्ण भएको मिठो व्हाइट ससको पास्ता एकदमै दामी बनेको थियो। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने पक्कै पनि व्हाइट सस पास्ता बनाएर मिठोसँग आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग खाएर इन्जोय गर्नलाई नभुल्नुहोला। अति नै स्वादिलो र मिठो बनेको यो पास्ता आज यदि तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।